NepalNews.com. News from Nepal, as it happens. भारतीय विदेश सचिव शिवशंकर मेननको नेपाल भ्रमण सम्पन्न भएको एक दिनपछि नै दुई देश बीचको सुपुर्दगी सन्धिका विषयमा मेननले सन्धिसँग सम्बन्धित केही पक्षसँग मात्र छलफल गरेको रहस्य खुलेको छ। विभिन्न मन्त्रालयका गतिविधिहरू सार्वजनिक गर्न सोमबार सूचना तथा संचार मन्त्रालयमा आयोजित कार्यक्रममा परराष्ट्र र गृह मन्त्रालयका अधिकारीहरूको सार्वजनिक भनाइबाट सो कुरा सार्वजनिक भएको हो। परराष्ट्र मन्त्रालयका प्रवक्ता मदन कुमार भट्टराईले मेननले भेटघाटका क्रममा द्विपक्षीय हित लगायतका बहुप्रतीक्षित सपुर्दगी सन्धिका विषयमा छलफल भएको बताउनुभयो। यसलाई छिटो गर्नु पर्यो भन्ने कुरामा चाहिँ भएको हो, कुनै स्पेसिफिक सब्जेक्टमा चाहिँ डिल नगरिकन जेनरल सब्जेक्टमा रिभ्यू भएको हो र त्यसमा एक्सट्राडिसन पनि परेको छ, त्यो सत्य हो त्यो कुरा। किनभने एक्सट्राडिसन नगर्ने कुरै आएन, किनभने एक्सट्राडिसन ट्रिटी र म्युचुअल लिगल एसिस्टेन्स एग्रिमेन्टलाई त सचिव स्तरमा इनिसियलै भइसकेको छ। तत्कालीन गृह सचिव चण्डी प्रसाद श्रेष्ठले र तत्कालीन भारतको चाहिँ मतलब गृह सचिवले सही गरिसक्नु भएको छ, त्यस कारण त्यसलाई मन्त्री स्तरमा सही गर्नु मात्रै भएन, तर तपाईँलाई लुकाएको वा त्यसलाई छुकाएको झुक्याएको भन्ने कुरा यस्तो नलाग्नु होला है। यो चाहिँ छ अब एक्सट्राडिसन ट्रिटीका प्रावधानहरूमा के कसो गर्ने, हामीलाई कुन फाइदा हुन्छ कुन बेफाइदा हुन्छ, त्यो हामी दुईवटाले डिसाइड गर्ने कुरा हो त्यो है। तर ट्रिटी इट्सेल्फ चाहिँ गर्नुहुन्न भन्ने कुरा भयो। तर गृह मन्त्रालयका सूचना अधिकृत प्रह्लाद पोखरेलले भने गृह मन्त्रीसँगको भेटमा सीमा सुरक्षा लगायतका विषयमा छलफल भए पनि सन्धिका विषय भेटका क्रममा नउठेको जानकारी दिनुभयो। उक्त शिष्टाचार भेटमा माननीय गृह मन्त्रीले सीमा क्षेत्रमा नेपाली नागरिकहरूले व्यवहार्नु परेका समस्याहरू र सीमा क्षेत्रमा हुने अपराधका बारेमा विदेश सचिव मेननलाई जानकारी गराउनु भएको थियो र भविष्यमा कुनै पनि समस्याको पुनरावृत्ति हुन नदिन दुवै पक्षबाट आफ्ना निकायलाई क्रियाशील बनाउनु पर्ने आवश्यकता दर्शाउनु भएको थियो। उक्त भेटमा द्विपक्षीय सहयोगका विभिन्न क्षेत्रमा आगामी दिनमा सहयोगलाई अभिवृद्धि गर्दै जाने विषयमा समेत वार्ता भएको थियो। यति कुरा चाहिँ हिजो गृह मन्त्रालयले विज्ञप्ति निकालेर जानकारी दिएको छ, योभन्दा बढी विषय चाहिँ त्यहाँ भएको मलाई थाहा छ। अधिकारीहरूका अनुसार सन् 1827 पहिलो पटक भएको सुपुर्दगी सन्धि 1993 नवीकरण हुन सकेको छैन। सोही अवसरमा गृहका प्रतिनिधि पोखरेलले हालसम्म सप्तकोशीको बाढीबाट पीडित 4600 परिवारलाई प्रति परिवार 50,000 रुपियाँ र खाद्यान्न खर्च बापत परिवार संख्याको आधारमा 5,000 रुपियाँसम्म उपलब्ध गराएको जानकारी पनि दिनुभयो। परराष्ट्र मन्त्रालयका प्रवक्ता भट्टराईका अनुसार मन्त्रालयले दक्षिण अफ्रिका, क्यानाडा, कुवेत र ब्राजिलमा दूतावास खोल्ने तयारी गरिरहेको छ। उक्त कार्यक्रममा शान्ति तथा पुननिर्माण मन्त्रालयले दिएको जानकारी अनुसार सशस्त्र द्वन्द्वका क्रममा ज्यान गुमाएका 11,478 जनाका परिवारलाई 1,00,000 दरले राहत उपलब्ध गराइएको छ। श्रम मन्त्रालयले पनि ईपीएस अन्तर्गत कोरिया कामदार पठाउने कार्यलाई निरन्तरता दिनको लागि विगतको सहमतिको समय बढाउने तयारीमा रहेको, जिटको मार्फत जापानको तालिमको लागि प्रशिक्षार्थी कामदार पठाउने म्यानपावर छनौट अन्तिम तयारीमा पुगेको, वैदेशिक रोजगारमा विदेश गई ज्यान गुमाएका 68 जनाका परिवारलाई राहत दिएको जानकारी दिएको छ। आजको कार्यक्रममा युवा तथा खेलकुद, महिला तथा बालबालिका, रक्षा र राष्ट्रिय सतर्कता केन्द्रका अधिकारीहरूले पनि जानकारी उपलब्ध गराएका थिए। विभिन्न मन्त्रालयका प्रवक्ताहरूको ब्रिफिङ सम्बन्धी कार्यक्रमबाट तयार पारिएको समाचार यति नै।